पोखराको फेवाताल हुँदा केही मिटर माथिपट्टि हर्पन खोलामा पौडी खेल्ने क्रममा एकजना बालकको डुबेर मृत्यु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 खमौदी स्थित हर्पन खोलामा यति बेला हामी रहेका छौँ, जसलाई इन्ड अफ दि लेक पनि भन्ने गरिन्छ। यही खोलामा तपाईँहरू देख्न सक्नुहुन्छ पौडी खेल्ने क्रममा पोखरा महानगरपालिका वडा नम्बर 5 मालेबाटन बस्ने अन्दाजी 14-15 वर्षका सोनम सुवेदी डुबेर बेपत्ता भएको खबर प्राप्त भएको थियो। त्यस पछाडि सशस्त्र प्रहरी बल नम्बर 24 कालिकागढबाट विशेष विपद उद्धार एवं गोताखोरको टोलीले खोजी कार्य गर्नको लागि हर्पन खोलामा पुगेको थियो। सशस्त्र प्रहरी बलले अक्सिजनको सहायतामा पानी मुनि गएर खोज्दाखेरि बालकको शव भेटेपछि शवको उद्धार गरेर अगाडि ल्याइएको थियो। आज हामी तपाईँलाई यसै विषयमा रहेर विस्तृत जानकारी दिँदैछौँ। अलि पर आइदिन त यता मान्छे निकालिसक्यो।
अभिभावकको नम्बरै पत्ता लागेको छैन खुच्चेको हुँदैन नि यही माले पाटन यी दुइटा सँगै माले पाटन गराउँछ नि तर खुच्चेले आमबाबु कसैको एकजना छ क्या खुच्चे दुईजना मात्रै आएर छन् त्यसको नम्बर अलिकति उता के भा होइन यो ऊ के सोनमको घर र तपाईँको घर नजिकै हो यहाँ बाबु यहाँ पौडी खेला आएको अलिक घाइते भएर त त्यही भएर खबर गर्न खोजेर त्यसो भए तपाईँ पनि त्यो उसको सोनमको बाबालाई ल्याएर आउनु न है यहाँ यो खपाउँदीको पुरानो ल्यान्डिङ छ नि पामे जाने बाटोको यो पुरानो पहिला ल्यान्डिङ गर्थ्यो नि हो त्यही ल्यान्डिङ लिएर आउनु हामी सबै यहीँ छौँ है हामी म प्रहरीबाट हो है त्यो सोनमको बाबालाई ल्याएर आउनु नि त है सब गरेर अलिक छिटै आउनुहोस् आएर उहाँ बोलाउन आएको पौडी खेल्न जाने थियो अलिअलि जान्थे मेरो जवान सुमन नेपाली कस्तो अवस्थामा थियो कति टाइममा भेटाउनु भयो कति टाइममा भन्नाले लगभग 5 मिनट जति हजुर डुबेको 5 मिनट जति कस्तो थियो सर त्यहाँ चाहिँ भौगोलिक अवस्था चाहिँ भौगोलिक अवस्था भनेर त्यहाँ हल्का दलदले जमिन हजुर अब ठ्याक्क तेर्सो परेको अनि एकैचोटि जाँदाखेरि खासै गहिरो चिप्लो टाइपको छ चिप्लो टाइपको दलदली जमिन भनेपछि त चिप्लो नै हुने भयो हजुर त्यो एकैचोटि गहिरो छ के अरे हल्का स्लोप आउँदै अनि ठ्याक्कै गहिरो छ अनि त्यसले कारणले डुबिहाल्यो त्यो नजाने छेउमै रहेछ सर छेउमा भन्नाले अलिकति यतापट्टि अलिकति यतापट्टि अरू अवस्था के थियो बच्चाको अस्ति घोटो परेर बसेको थियो कि हजुर त्यहाँ त हामीले पनि देखिने कुरा त भएन हजुर पानीमा चाहिँ गएर छामिसी भेटियो यो डुङ्गाले पनि खोजिरहेको थियो होइन तपाईँहरूलाई यो डुङ्गाले पनि सहयोग गरिरहेको थियो यहाँ चाहिँ छ होला भन्ने जाल हानिराखेको थियो जाल हानिराखेको थियो नभेटेपछि नि हामी तपाईँलाई समयमै उद्धार भएको भए बच्ने सम्भावना हुन्थ्यो सर समयमै भएको भए त 4-5 मिनटमा उद्धार भयो सिपिआरदेखि हामीले बचाउन चाहिँ सकिन्थ्यो हो है तर त्यो सम्भव भएन सम्भव भएन तपाईँहरूलाई कति टाइममा खबर आयो र तपाईँहरू कति भयो हामीलाई त लगभग 1.5 घन्टा पछि खबर आयो 1 घन्टा पछाडि पहिला पुलिसले आयो पुलिसलाई पछि अनि पुलिसले हामीलाई गर्दाखेरि आउँदा डेथ बडी भए पनि उद्धार भयो समयमै उद्धार भयो हस् धन्यवाद सर हुन्छ